नमस्कार दर्शक महानुभावहरु, के हजुरहरुको बच्चाले मोबाइल खेलाएर हजुर दिक्क हुनुहुन्छ? के हजुरहरुले बच्चाले धेरै मोबाइल खेलाएको देख्दा परेशानीमा पर्नु भएको छ? कुनै समाधानको उपाय पाउनु भएको छैन भने पक्कै पनि हजुरलाई यो भिडियो उपयोगी हुन सक्छ। कृपया यो भिडियोलाई पुरा भन्दा पुरा हेर्नु होला र बच्चाहरूलाई कसरी क्रिएटिभ काममा लगाउने, मोबाइल प्रयोग गरे तापनि उनीहरूलाई रचनात्मक किसिमका काममा कसरी इन्भल्भ गर्ने भन्ने एउटा उपाय यसमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा ड्रइङ एप्सलाई कसरी चलाउन सकिन्छ भन्ने कुरा तपाईँलाई सिकाउन गइराखेको छु। प्ले स्टोरबाट एलियन लग एन्ड्रोइड SDK भन्ने एप्स इन्स्टल गर्नु, जुन चाहिँ तपाईँले लेफ्ट ह्यान्ड साइडको सुरुमा माथितिर देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र रेनबो डिजिटल आईलाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अब मैले हजुरलाई यो एप्सबाट कसरी बच्चाहरूलाई क्रिएटिभ काममा लगाउन सकिन्छ, बच्चाहरूलाई रचनात्मक काममा लगाउन सकिन्छ भन्ने कुरा बताउन गइराखेको छु। मैले अहिले देखाएको एप्सलाई स्क्रिनमा देखिराख्नु भएको छ, त्यसलाई टच गर्नुहोस्। त्यसपछि त्यो ओपन हुन्छ अनि लर्न टु ड्र भन्दै अप्सन खुल्दछ। त्यसमा तपाईँहरूले यहाँ ड्र, कलरिङ र माई ओकमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। कलरिङमा कलर गर्न सक्नुहुन्छ, ड्रमा पिक्चरहरू ड्र गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ ड्र अप्सनमा क्लिक गरेँ। यहाँ विभिन्न किसिमका अप्सनहरू त्यहाँ हजुरले ड्र गर्नेमा पनि देख्न सक्नुहुन्छ। यहाँ स्क्रल गर्दै तपाईँले हेर्नुहोला। त्यसपछि ती अप्सनमध्ये आफूलाई अथवा बच्चालाई अलिकति रोचक लाग्ने, मन पराउने खालका चित्र रोज्नुहोला। त्यसलाई पनि क्लिक गर्नुभयो भने त्यसमा थुप्रै किसिमका चित्रहरू तपाईँले देख्न सक्नुहुन्छ। ती चित्रहरूलाई तपाईँले चुज गर्नुहोला। यहाँ मैले यो चित्रलाई चुज गरेको छु, मैले यहाँ क्लिक गरेँ। त्यसपछि अब त्यहाँ मैले पेन टुल र त्यसको कलरिङ चुज गर्दैछु। विभिन्न किसिमका कलरहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यहाँ स्क्रिनमा हेर्नुहोला, त्यहाँ भएका कलरहरूलाई हजुरले आफ्नो बच्चाको होइन चाहना इच्छा अनुसार रुचि अनुसारको कलर उसले चुज गर्न सक्दछ। अनि त्यसपछि त्यसलाई त्यहाँ देखाए अनुसार तपाईँले आफ्नो हातले त्यसमाथि ठ्याक्क हेर्नुहोला। त्यहाँ दिएको अप्सन अनुसार गर्दै जानुहोला। नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि अर्को अप्सन त्यहाँ देखाउँछ, त्यसमाथि आफूले पेन चुज गरिसकेपछि त्यहाँ लेख्दै जानुहोस्। त्यहाँ जसरी त्यहाँ ड्रइङ गरेको छ बच्चाहरूलाई त्यसरी नै गर्नको लागि सिकाउनु, सुरुमा प्यारेन्ट्सले हेल्प गर्नुपर्ने हुन सक्दछ। नेक्स्ट स्टेप गर्दै जानुहोस्, त्यहाँ तपाईँले भर्दै जानुहोस् त्यहाँ दिएअनुसार, अनि आफ्नो काम भ्याइएपछि नेक्स्ट स्टेप गर्न नबिर्सिनु होला। त्यो पिक्चर तयार हुँदैछ, व्हाइट कलरको तपाईँले सिस्टमले देखाएको हुन्छ, एप्सबाट देखाउँछ। त्यसमा हामीले आफ्नो कलर चुज गरेको पेन अनुसार हामीले त्यहाँ ड्रइङ थप्दै जाने हो। अब यो चित्र पुरा हुन लागेको छ, हेर्दै जानुहोस्। अब यसलाई कलरिङ पनि गर्ने कुराहरू आउँछ, यसका अरू इफेक्टहरूका कुराहरू छन्, यसलाई पुरा सिक्नु होला। कृपया भिडियो पुरा हेर्नु होला। अब कलर गो कलरिङ भने हजुरले अब कलरको लागि चुज गर्न सक्नुहुन्छ। अब म यहाँ कलरको लागि, त्यहाँ कलरमा धेरै अप्सनहरू छन्, तपाईँले विभिन्न किसिमका कलरको साइजहरू चुज गर्न सक्नुहुन्छ, इरेजरहरू चुज गर्न सक्नुहुन्छ, कलर पनि विभिन्न किसिमका कलरहरू हजुरले त्यहाँ देखाइए अनुसार चुज गर्न सक्नुहुन्छ। त्यहाँ मैले यहाँ हजुरलाई स्याम्पलको लागि मात्र कलर यहाँ देखाउँदैछु। अब हजुरले कुनै पनि कलर आफ्नो इच्छा, बच्चाको चाहनाअनुसार अथवा चित्रमा सुहाउँदो कलर हजुरले भर्न सक्नुहुन्छ। यसको लागि आउटलाइन पनि, आउटलाइन ड्रइङ तपाईँले गर्नुभयो, त्यहाँ पनि सुइटेबल कलर गर्नुभयो भने अझै राम्रो निखारता आउँछ, चित्रमा झन् राम्रो सुन्दरता देखिन्छ। तपाईँले यदि गरिसकेपछि यहाँ मैले कलर गरेँ, यसलाई हामीले इरेजरको प्रयोग गरेर यसलाई मेट्न पनि सकिन्छ। त्यहाँ मैले मेटेर हजुरलाई देखाएँ। त्यो इरेजर अप्सनमा क्लिक गरिसकेपछि हजुरले औँलाले टच गरेपछि त्यो मेटिन्छ, त्यसलाई मेट्न सक्नुहुन्छ। कलरका विभिन्न किसिमका साइजहरू छन्, मसिनो साइजमा पनि कलर गर्न सकियो। मैले मसिनो साइजको कलरलाई त्यहाँ देखाउने कोसिस गरेको छु, त्योभन्दा अझै मोटो साइजको छ अर्को फेरि।
अब अझै मोटो मैन कलर छ त्यहाँ तपाईँलाई जुन कलर जुन साइजको होइन मनपर्छ सुइटेबल देखिन्छ पिक्चरमा सुन्दर बनाउँछ त्यही कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। दायाँ माथिल्लो कुनामा देखाइएको टिक चिन्हमा देखाइएको सेभ बटन हो, हेर्दै जानुहोस् दर्शक महानुभावहरू। अब यसलाई कसरी सेभ गर्ने भन्ने कुरा म तपाईँलाई देखाउन गइराखेको छु। त्यहाँ तपाईँले सेभ गर्ने यहाँ मैले पहिले नै सेभ गरेको माई वर्कमा त्यहाँ थुप्रै चित्रहरू हजुरले देख्न सक्नुहुन्छ। ती चित्रहरू मैले पहिले तयार गरेर सेभ गरेको हो। अब बच्चाहरूले आफ्नो ड्रइङ सेभ गरेर त्यसलाई पछि पनि हेर्न सक्दछन्। कस्तो ड्रइङ गरेँ, आफ्नो ड्रइङ कस्तो छ भनेर साथीहरूले सेयर गर्ने, टिचरलाई सेयर गर्ने ड्रइङहरू पनि गरेर एउटा रचनात्मक किसिमको काममा लगाउन सकिन्छ। हस्त धन्यवाद। यो एप्स प्रयोग गर्न आफ्नो बच्चाहरूलाई सिकाउनुहोला।